नमस्ते यहाँहरु सबैलाई स्वागत छ मेरो कोपिला थापा युट्युब च्यानलमा। आज चाहिँ म होममेड मैदाको चाउमिन रेसिपी बनाउन गइरहेको छु। सुरुमा चाहिँ यसरी मैदालाई राम्रोसँग मुस्नु होला। चाउमिनमा चाहिने बन्दा, प्याज, अदुवा, लसुन, त्यसपछि खुर्सानी काटेर मैले रेडी बनाएको छु। अब चाहिँ मैदा रेडी भयो। अब यो बेल्छु। बेले पछाडि यसलाई टुक्रा टुक्रा बनाउँछु। त्यसपछि एउटा थालमा राख्छु। त्यसपछि यसलाई सानो सानो लामो लामो बनाएर टक्क राख्ने। अब चाहिँ यो रेडी भइसक्यो। अब पानी उमाल्ने। ल साथीहरु, अब चाहिँ म यहाँनिर चाउमिनलाई चाहिने पानी उमाल्छु। त्यसपछि यो पानी उम्लेपछि नुडललाई यहाँ उमाल्छु। थोरै तेल राख्छु। त्यसपछि हल्का नुन राख्छु। थोरै बेसार राख्छु। यहाँ पानी उम्लेर रेडी भइसकेको छ। अब म अघि काटेर राखेको सबैलाई लगाउँछु। कस्तो टाँसे छ, यहाँ लगाएर उमाल्छु। पिठो अलिक गिलो भएर टाँसे छ। चाउमिनको लागि उम्लेर यो पाकेर रेडी भइसकेको छ। अब यसलाई म खन्याउँछु। अब चाहिँ म चाउमिन बनाउन गइरहेको छु। यहाँ म चाउमिनलाई चाहिने तेल राख्छु। तातेर रेडी भइसकेको छ। म अघि काटेर अदुवा र लसुनलाई पहिला चाहिँ पकाउँछु, किनभने अदुवा लसुनले एकदम राम्रो टेस्ट आउँछ। लगाउँछु। बन्दालाई एकछिन भुट्न दिनुपर्छ। त्यसरी म सोया सस लाउँछु। चाउमिन पाक रेडी भइसकेको छ। अब म यहाँहरूलाई प्लेटमा सर्भ गरेर देखाउँछु।